Songs never burn. आस्थाको भावना छु, आँखामा सम्मानको फुलको छ। म त्यही व्यक्तित्व म कविता वाचन गर्न गइरहेको छु। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुराउँ, जतिसुकै ठुलो स्वरमा गर्छौँ, तर हामी फकत पानीका थोपा हौँ। पानीका निर्बलीय थोपा जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ। हावाको इसारामा यताउति गर्छौँ र आफूलाई गतिशील भन्ठान्छौँ। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई खोलालाई बगरलाई उपेक्षापूर्वक पालिएका कुकुरहरू झ्यालबाट गलिएका कुकुरहरूलाई हेरेर भुके चाहिँ हामी रुक्दछौँ र आफ्नो रुकाईलाई गर्दन उठाउँछौँ। अनि अन्तिममा एक दिन बिर्सेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा, निर्बल्य पानीका थोपाहरूमा, र कुनै इनार खाडल वा पोखरीमा कुहेर बिताउँछौँ बाँकी जीवन। टक्टर टक्टर टटराउने ढिल्लाका भ्यागुदाहरू पालेर, बिज नभएका साँपहरू अघालेर हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्छौँ, तर हामी भित्रभित्रै खोक्रा छौँ। हाम्रो उठाइको कुनै महत्त्व छैन, हाम्रो दौडाइको कुनै लक्ष्य छैन, हाम्रो गर्जन पानीमा पालिएको अघुल्टोको झैँ भन्दा बढी छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए पनि भित्रभित्र निरन्तर खिँदै घिसिँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ झुटाको भ्रमको अग्लो टाकुनामा उभिएको च्याउको उचाइ भन्दा यसको भत्ता महत्त्व छैन। अग्लो टाकुनामा उभिएको च्याउको उचाइ भन्दा यसको भत्ता महत्त्व छैन। वा दुई खुट्टा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटके को उचाइ भन्दा बढी विशेषता छैन। अल्गो चुच्चे टोपी लगाई नाच्ने हामी वीर छौँ, तर बुद्धु छौँ। हामी बुद्धु छौँ तर हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी महाभारतको कथामा वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनी द्रोणाचार्यको मूर्ति बनाउँछौँ, आफ्नो झुप्रो अगाडि त्यसलाई पुज्छौँ, ढोक्छौँ, निरन्तर धनु विद्याको अभ्यास गर्छौँ र द्रोणाचार्यको अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र गभीर भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामीकामा आउँछ र गुरुदक्षिणा माग्छ र हामी सहस उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ, आफ्नो अस्तित्व भेटेर उसलाई समेत समर्पित गर्छौँ र मत्थ गर्छौँ आफ्नो गुरु भक्तिप्रति, आफ्नो आत्मशक्तिमाथि। त्यसैले हामी वीरमा छौँ तर बुद्धु छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिले हुन सकेनौँ। हामी पाइतला हौँ, केवल पाइतला र फकत पाइतला। पाइतला जसको भरमा शरीर उभिन्छ, पाइतला जसको आधार शरीर हुन्छ, पाइतला जसको भरोसामा शरीर तगुर्छ, पाइतला तर जो भन्ठान्छ कि शरीरले कृपा गरेर उसलाई पालिरहेछ, दया गरेर उसलाई सँगसँगै हिँडाइरहेछ, मक्ख पर्छ शरीरको महन्तामाथि र सधैँ सम्पूर्ण शरीरको हास हुन्छ, सधैँ शरीरको सपन्दा तल रहन्छ, कहिले शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। हामी पाइतला हौँ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो निधारले टिका थाप्छ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो घाँटीले माला लाउँछ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो छातीले तक्मा टाप्छ, हाम्रो टिका थाप्ने निधार अर्कै छ, हाम्रो माला लाउने घाँटी अर्कै छ, हाम्रो तक्मा टाँच्ने छाती अर्कै छ। हामी फकत कसैको इसारामा टेक्ने हिँड्ने दगुर्ने पाइतला हौँ, केवल पाइतला र फकत पाइतला। हामी केही पनि होइनौँ र सायद त्यसैले केही हौँ कि हामी कतै पनि छैनौँ।
कहीं पनि छैनौ र सायद त्यसैले कतै कहीं छौ कि हामी बाँचिरहेका छैनौ तर सायद त्यसैले पो बाँचेका छौ कि त्यसैले आओ ए सुन्ने पूजकहरू हामी सब मिलेर बुझौँ यो शून्यतालाई हामी सब मिलेर ढोगौँ यो रिक्ततालाई हाम्रो अस्तित्वको यो देवतालाई धन्यवाद।